काभ्रेको नमोबुद्ध नगरपालिकामा सञ्चालित इता भट्टाले स्थानीयको दैनिक जनजीवन अस्त व्यस्त, खानेपानीका मुहान समेत सुत्दै अनुगमनमा तीव्रता। चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि दर 4.6% हुने विश्व ब्याङ्कको प्रक्षेपण, सरकारी खर्च बढ्दै जानु सकारात्मक सूचक नभएको स्पष्ट। सिन्डिकेट खारेजको विरोधमा यातायात व्यवसायहरूद्वारा आन्दोलन घोषणा, सार्वजनिक सवारीलाई ग्यारेजमै थन्काउने 7 नम्बर प्रदेशका व्यवसायहरूको चेतावनी। २३ औं वन्यजन्तु सप्ताहको 5 औं दिन फोटोग्राफी प्रतियोगिता आयोजना, वन्यजन्तु संरक्षणका लागि कार्यक्रम प्रभावकारी बनेको वन्यजन्तु संरक्षण विभागको दावी। र भारतमा आयोजना हुने बेसबल प्रेसिडेन्टल कप प्रतियोगितामा नेपालले पनि भाग लिने, खेलमा विजेता बने नेपाल विश्व वरियतामा 20 औं स्थानमा थियो। नमस्कार, टिभी टुडे नेटवर्कको यो समाचार बुलेटिनमा स्वागत छ, म राजेन्द्र भट्ट। अब तपाईँको ध्यान हामीतिर। काभ्रे प्लानचोक जिल्लाको नमोबुद्ध नगरपालिका क्षेत्रभित्र मापदण्ड विपरीत खोलिएका इटा भट्टाहरूले मानव स्वास्थ्यका साथसाथै वातावरण र जनावरमा पनि प्रतिकूल असर पर्न थालेको छ। नमोबुद्ध नगरपालिकाको भकुण्डेबेसीमा रहेको इटा भट्टाले निकाल्ने धुवा धुलो र आवाजले स्थानीयको दैनिक जनजीवन पनि अस्तव्यस्त भएको छ भने इटा भट्टाबाट आउने धुलो धुवाले स्थानीयको स्वास्थ्य, शिक्षा, सुरक्षा, आर्थिक जस्ता हरेक विषयमा नकारात्मक प्रभाव परेको देखिन्छ। 24 घण्टा चल्ने परम्परागत प्रविधिका इटा भट्टाले मानव स्वास्थ्यमा मात्र नभई जैविक विविधता, खेतीपाती र जमिनको उर्वरा शक्तिमा समेत ह्रास ल्याएको छ। यस्ता उद्योगहरूबाट निस्कने सल्फर डाइअक्साइड, नाइट्रो अक्साइड जस्ता तत्त्वहरू वायुमा मिल्न गई जलवायु परिवर्तन, ओजोन तह पातलिने जस्ता समस्या बढ्दै गएको विज्ञहरूको भनाइरहेको छ। इटा भट्टाले उक्त स्थानमा पानीका मुहान र स्रोतहरू पनि सुक्न थालेका छन्। बुधबार टिभी टुडेसँग संक्षिप्त कुराकानी गर्दै नमोबुद्ध नगरपालिका वडा नम्बर 2 का वडाध्यक्ष तथा कार्यपालिका प्रवक्ता सञ्जीव ढकालले इटा भट्टाले आवश्यक पर्ने माटो समेत वन जङ्गलबाट ल्याउने गरेकाले वन जङ्गल समेत नोक्सान हुने अवस्थामा पुगेको बताउनुभयो। कृषि क्षेत्रमा प्रत्यक्ष असर पुगिरहेको उहाँले स्पष्ट पार्नुभयो। 2 नम्बर वडा मात्र समग्र नगरपालिकामा नै यसले असर गरिरहेको छ। यद्यपि अहिलेसम्मको आङ्कडामा चाहिँ यसको जुन उद्योगहरू सञ्चालित छन् त्यसको हिसाबमा चाहिँ सबभन्दा बढी चाहिँ हाम्रो वडामा चाहिँ इँटा भट्टाहरू सञ्चालित छन्। त्यसो भएको हुनाले यो इँटा भट्टाले यो समग्र नगरपालिकालाई त असर गर्यो नै, 2 नम्बर वडालाई नै बढी भएको हिसाबले चाहिँ धेरै असर गरिरहेको अवस्था छ। कृषिलाई, वनलाई, बालबालिकालाई, विद्यालयलाई, खानेपानीलाई, यी चिजहरू चाहिँ बढी से बढी चाहिँ समस्या आइरहेको अवस्था छ। मापदण्ड विपरीत सञ्चालित इटा भट्टाको वातावरण मन्त्रालय, वातावरण विभाग तथा वातावरणसँग सम्बन्धित विभिन्न संस्थाहरूले अनुगमनलाई तीव्रता दिएका छन्।